बर्मा गए पनि कर्मसँगै जान्छ भन्ने उखानसँगै नेपालभन्दा करिब 3000 किलोमिटर टाढा पूर्वको सुन्दर देश म्यानमारमा नेपाली मूलका गोर्खाली बस्दै आएका छन्। हाल करिब 1,00,000 हाराहारीमा रहेका गोर्खालीहरूको पहिलो प्रवेश सन् 1835 बेलायती गोर्खा सैनिकको रूपमा भएको अनुमान छ। सन् 1824 बेलायतले बर्मामा शासन जमाएपछि सन् 1835 गोर्खाली सेनाको एक टुकडीलाई म्यानमार पुर्याइएको थियो। त्यस लगत्तै म्यानमार पुगेका गोर्खाली सैनिकहरूले नेपालका आफ्ना गाउँघरमा बर्मा देशको सुन्दरता, उर्वर भूमि र सहज प्रवेशबारे सन्देश पठाउन थाले। बेलायती शासन भएका कारण नेपाली र भारतीयलाई बर्मा पुग्न कुनै प्रवेश आज्ञाको आवश्यकता नपर्ने हुँदा नेपालको पूर्व र पश्चिमका गाउँ गाउँबाट हजारौँ नेपाली बर्मा पुग्न थाले। एरावती नदी किनार नेपाल जस्तै पहाडी भूबनोट र उब्जाउ भूमि नेपालीहरूका लागि बर्माप्रतिको आकर्षण बन्दै गयो, साथै नेपालीको आगमन पनि। नेपालीहरू म्यानमारको तमु, म्यान्डले, म्योम्यो, मोगुक, टाउजी, मेचिना, लासियो, याङ्गुन लगायतका गाउँ शहरमा बस्न थाले। घाँसपात सजिलै पाइने, खेती गर्ने जमिन किन्नु नपर्ने अवस्था देखेपछि नेपालीहरू बर्माको बाझो जमिनलाई उर्वर बनाउँदै गाईवस्तु पाल्ने र खेती गर्ने कर्ममा तल्लीन हुन पुगे। मेहनती, इमान्दार र बहादुर गोर्खालीलाई स्थानीय बर्मेलीहरूले पनि आफू जस्तै ठानेर मायालु व्यवहार गर्न थाले। यसरी दोस्रो विश्वयुद्ध अघि नै नेपालीहरूको संख्या गोर्खालीको रूपमा म्यानमारमा 3,00,000 पुगिसकेको थियो। कलकत्ता, कालापानीको रूपमा परिचित अण्डमान र मणिपुरको मुरे गाउँ हुँदै नेपालीहरू बर्मा पुगेको त्यहाँ बसेका गोर्खालीहरूको भनाइ छ। त्यति बेला बर्माका मानिसहरू मक्खन र घिउ बनाउन जान्दैनथे। गोर्खालीहरू त्यहाँ पुगेपछि त्यो काममा उनीहरूको आधिपत्य जम्न थाल्यो। खास गरी म्यानमारको पहाडी सहर म्योम्योका गोर्खालीहरूले मज्जैले मक्खन र घिउको कारोबार गर्न थाले। यसका लागि तात्कालीन म्योम्योका महाजन स्वर्गीय इन्द्रमणि खरेल, थानेश्वर घिमिरे, लक्ष्मीप्रसाद प्रधान, शोभाकर पाण्डे लगायतका व्यक्तिको अगुवाईमा म्योमो बटर हाउस स्थापना गरी म्यानमारका गाउँ गाउँबाट दुध, मक्खन सङ्कलन गर्न थालियो। गोर्खालीले बनाएको दुध, मक्खन म्यानमारका सर्वसाधारणदेखि सेनाको बटालियनसम्म पुग्न थाल्यो। गोर्खालीहरू बिस्तारै साहु महाजनदेखि बर्माको सैनिक र पुलिसमा समेत भर्ती हुन थाले। सन् 1948 म्यानमार बेलायती शासनबाट मुक्त भएपछि गोर्खालीहरू बिस्तारै अन्य व्यापारमा पनि लाग्न थाले। उनीहरू बहुमूल्य रुबी, मुगा जस्ता रत्नको कारोबारमा समेत लाग्न थाले। म्यानमारमा खुबै जमेर कारोबार गर्न थालेका गोर्खालीहरूको सन् 1961 सेनाले देश कब्जा गरी 1963 सम्पत्ति राष्ट्रियकरण भए लगत्तै अलिकता मन आफ्नो मुलुक नेपालतिर ढल्कन थाले। म्यानमारमा सैनिक शासन भए पनि त्यस्ताका गोर्खालीहरूलाई कुनै भेदभाव नगर्ने, राम्रा राम्रा काम दिने गरेको कुरा 13 वर्ष म्यानमारमा सैनिकको रूपमा काम गरेर हाल नेपालको रूपन्देही छपिया बस्दै आएका 70 वर्षीय वीरबहादुर थापा। म्यानमारमा हामी नेपालीहरूलाई सरकारले धेरै माया गर्थ्यो र पदमा पनि आज्ञा पनि ठुल्ठुलो ओदामा हाम्रा फुल कर्नेल टङ्गध्वज नेपाल र लेफ्टिनेन्ट कर्नेल केबी राई, लेफ्टिनेन्ट कर्नेल लक्ष्मण राई र फुटबल म्यान पनि नाम कमाउने हाम्रो सुब्बा थापा हुनुहुन्थ्यो भने लोकगाना
गाउँ गाउँ गाउँदै हिँड्ने हाम्रो रफी थापा हुनुहुन्थ्यो र नेपालको सन्देश गानाबाट धेरै फिजाउने काम भइरहेको थियो। सेनाद्वारा सम्पत्ति राष्ट्रियकरणपछि पनि गोर्खालीलाई रोजगारी र अवसरमा कुनै बन्देज लगाइएको थिएन। सन् 1961 म्यानमारमा नेपालका तत्कालीन राजा महेन्द्रको भ्रमणका अवसरमा नेपाली मूलका गोर्खालीहरूसँग भेट भयो। राजा महेन्द्रबाट मुलुक फर्कन चाहे रोजगारीका अवसर र जग्गा प्रदान गर्ने आह्वानपछि धेरै गोर्खालीहरू म्यानमारबाट नेपाल फर्कन थाले। कसैलाई पनि म्यानमारबाट धपाइएका होइनन्। उनीहरू स्वेच्छाले नेपालको पूर्व मोरङदेखि पश्चिमको भैरहवा र महेन्द्रनगरसम्म फैलिएर बस्न थाले। यहाँ नेपालमा चाहिँ म्यामारले धपाएर आएको भन्ने चाहिँ कुरा गर्छन्, तर हामीलाई म्यामारले धपाएको होइन। बर्मामाले त हामीलाई धेरै माया गर्थ्यो र मलाई एक दिन नेपालीहरूलाई पनि राम्रो राम्रो काम छानी छानी दिन्थ्यो र म पनि एउटा प्राइम मिनिस्टर हुनु, प्राइम मिनिस्टर उबासै र प्रेसिडेन्टको तकमा गार्ड गर्ने मौका हामी नेपालीहरूले पाएको छ। म सायद अरू नेपाली धेरै पाएको थिएँ, तर नेपालीलाई एकदम चाहिँ विश्वासिलो मानेर एकदम चाहिँ जिम्मेवारी जिम्मेवारी पदमा राख्दथ्यो। जस्तो आर्मीमा पे नाइकदेखि लिएर अब क्लोथिङ स्टोर, आर्मीमा हुने जुन हालत थियो स्टोरमा पनि नेपालीसम्म नै राख्दथ्यो, धेरै नै माया गर्थ्यो। त्यस कारणले हामीलाई चाहिँ बर्माको एकदम माया लाग्छ। सन् 1926 म्यानमारको मेचिनामा जन्मिएर हाल रूपन्देहीको छपियामा बस्दै आएका 90 वर्षीय हिमलाल शर्माले राजा महेन्द्रको आदेशमा स्वर्गीय इन्द्रमणि खरेलको अगुवाईमा विक्रम सम्बत 2022 प्रति परिवार 2 बिघा भूमि पाएर 200 परिवार म्यानमार छाडेर नेपाल बस्न थालेको स्मरण गर्नुहुन्छ। आफ्नो मन खुसी इच्छा गरे उनी नेपाली राजदूतावास कन्सुलेटबाट राजधानी लिएर स्वदेश फर्के। यहाँ आएपछि उनी 2022 यो छपिया जङ्गल निकासा भयो। राजा महेन्द्रले यो निकासा गरिदिनु भयो, यहाँ बसोबास भयो, यो 1200 बिघा 200 परिवारका लागि वितरण भयो। त्यसपछि म्यानमारबाट करिब 1,00,000 गोर्खाली नेपाली आएर विभिन्न पेसा रोजगार र व्यवसाय गर्न थाले। त्यस्तै 80,000 गोर्खाली थाइल्यान्डमा र 20,000 अन्य देशमा बसाइसराई गरेपछि हाल म्यानमारमा करिब 1,00,000 गोर्खालीहरू रहेको अनुमान छ। नेपालबाट हजारौँ किलोमिटर टाढा भए पनि म्यानमारका गोर्खालीहरूले आफ्नो भाषा, संस्कृति र चाडपर्वलाई भुलेका छैनन्। चाडपर्व मनाउनेदेखि नाचगान, भजन, कीर्तन सबै कुरा नेपाली भाषामै गर्नु उनीहरूको पुर्खाप्रतिको सम्मानको विषय मान्नुपर्छ। घरमा चुला चौका लिपपोत गर्ने, तुलसी मोठ, गाईको गोठ, बाँसको लिङ्गो गाड्ने गोर्खालीहरूको सांस्कृतिक विशेषता हो। मुलुकबाट सयौँ वर्ष पहिले टाढा भएर पनि नेपालको मौलिकता र परम्परा जस्ताको त्यस्तै संरक्षित गर्नु मुलुकप्रतिको अगाध श्रद्धा रहेको प्रष्ट हुन्छ। म्यानमारमा जस्तै थाइल्यान्डमा रहेका 80,000 गोर्खाली मूलका थाईहरूको उस्तै संस्कृति र परम्परा छ। हिन्दू र बौद्ध संस्कृतिमा आआफ्ना देवी देवतालाई पुज्दै एक आपसमा मिलेर बसेका गोर्खालीहरूको ती देशमा पनि उच्च सम्मान छ।